नमस्कार साथीहरू, आर्थिक वर्ष 2078-79 को लाभांश घोषणा हुने क्रम जारी रहेको छ। यसै क्रममा माइक्रो फाइनान्सको चर्चित कम्पनी फवर्ड माइक्रो फाइनान्सले लाभांश घोषणा गरेको छ। बोनस कति छ, नगद कति छ, अनि लगानीकर्ताहरूले बजारमा कस्तो प्रतिक्रिया देखाए, बाई प्रेसर आउला कि सेल प्रेसर आउला, जुन एक किसिमले बियर मार्केटमा लगानीकर्ताहरूले एकदम स्ट्रङली होल्ड गरिराखेको कम्पनी थियो, त्यसलाई जस्टिफाई गर्यो कि छैन भन्ने सन्दर्भमा विश्लेषण गर्न यो भिडियो लिएर आएको छु। पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ। माइक्रो फवर्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षसम्मको वितरण योग्य मुनाफाबाट 30% लाभांश वितरण गर्ने घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 25% दरले हुन आउने 21,11,00,000 बराबरको बोनस सेयर र सोको कर प्रायोजनसहित 5% दरले हुन आउने 4,22,00,000 नगद लाभांश गरी कुल 30% लाभांश वितरण गर्ने निर्णय गरेको हो। पुस 4 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सोदरमा लाभांश वितरण गर्ने निर्णय गरेको छ। अब यो वार्षिक साधारण सभाले पारित गर्छ, त्योभन्दा अगाडि राष्ट्र ब्याङ्कले पनि यसलाई स्वीकृत गर्नुपर्छ। अब फवर्डको चाहिँ यो कस्तो लाभांश हो भन्ने सन्दर्भमा लगानीकर्ताले कस्तो रेस्पोन्स दिए भन्ने सन्दर्भमा चाहिँ अब अहिले हाल बजारको अवस्था हेरौँ। बजार चाहिँ सामान्यले बढ्न नै सकेको छैन, अलिअलि गिरावट भएको छ, तर फवर्डको चाहिँ 6%भन्दा बढीले मार्केट डाउन भएको छ भन्नाले लगानीकर्ताहरूले चाहिँ एकदम नेगेटिभ रेस्पोन्स देखाएका छन्। यसमा लगानीकर्ताहरूले फवर्ड भन्ने बित्तिकै अब 2200-2300 एकदम होल्ड गरिराखेको कम्पनी किनेर होइन, अझ पहिलाको बुल मार्केटमा त एकदम माथि किनेर होल्ड गरिराखेको, अलिकति बढीको अपेक्षा थियो, अनि एकदम हाई इपिएसवाला कम्पनी पनि हो होइन। मैले चाहिँ त्यही 35-40% त्योभन्दा बढी चाहिँ आशा गरेको थिइनँ होइन, यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार अनि अहिलेको फन्डामेन्टल स्ट्याटस अनुसार क्षमता अनुसार पूर्ण रूपमा दियो त भन्दिनँ, तर नियमनकारी निकाय राष्ट्र ब्याङ्कले पनि त अलिकति कडाई नै गरेको छ नि त, र त्यो नियमनकारी निकायको जुन एउटा 20%भन्दा बढी लाभांश वितरण गर्दा चाहिँ प्रोभिजनमा जुन टाइट गरेको छ, रिजर्भमा टाइट गरेको छ नि, त्यसले गर्दा चाहिँ ठुला क्षमतावाला कम्पनीहरूमा चाहिँ प्रभाव असर परेको हो कि, त्यसैको नतिजा चाहिँ यो हो जस्तो लाग्छ। र अब फवर्ड कम माइक्रो फाइनान्सको अहिलेको रेट भनेको चाहिँ 2356 चलिराखेको छ, हामीले चार्ट हेर्न सक्छौँ। लगानीकर्ताहरूलाई बियरै नलागेको वन अफ द स्टक है यो। अब भने अलिकति निराशाजनक स्थितिले एउटा स्ट्रङ नेकलाइन ब्रेक गरेको छ भने अर्को नेकलाइन पनि ब्रेक गर्ला कि होइन, अब त्यो सम्भावना पनि देखिन्छ। भनेपछि लगानीकर्ताहरूको चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ डिभिडेन्डमा आएर बिग्रेको छ। फन्डामेन्टल रिपोर्टले सबै जस्टिफाई गर्यो, तर डिभिडेन्डले चाहिँ अलिकति लगानीकर्ताहरू निराश भएको जस्तो देखिन्छ। लगानीकर्तालाई यस्तो पनि भयो होला कि 25% बोनस खानु छ भने अब त्योभन्दा लो लेभलका पनि त छन् भन्ने हिसाबले सोचे हो जस्तो लाग्छ। अनि तर खासमा बोनस इयर भएको हुनाले चाहिँ फवर्ड अलिकति त्यस्तो धेरै ठुलो हजारको लाइनमा चाहिँ अहिले आउने चान्सेस चाहिँ त्यति देखिँदैन, त्यो हिसाबले पनि लगानीकर्ताले सोच्नुपर्छ जस्तो लाग्छ। तथापि बोनसमा नेगेटिभ सेन्टिमेन्ट आएको कुरालाई चाहिँ हामीले प्रष्ट रूपमा यो टेक्निकल चार्टले चाहिँ देखाइराखेको छ। भनेपछि एक किसिमले लगानीकर्ताहरूमा अब तत्कालै बोनसको कारणले गर्दा बाई प्रेसरभन्दा पनि सेल प्रेसर आउने सम्भावना देखियो। अब आज ट्रेड हेर्ने हो भने अब ठिकै भइराखेको छ ल, अब मार्केटले चाहिँ अब सस्टेन हुने प्रयासमा छ। समग्र मार्केटले साथ दियो भने चाहिँ केही बाई प्रेसर आउन सक्छ, समग्र मार्केट डाउन ट्रेन्ड भयो भने चाहिँ यसै पनि फवर्डमा कमजोर सेन्टिमेन्ट अनि मार्केटको पनि कमजोर सेन्टिमेन्ट भयो भने चाहिँ अलिकति मार्केट अलिकति करेक्सन आउन सक्छ फवर्डमा, किनकि पहिला पनि त्यति धेरै घट्या होइन नि त, त्यति धेरै घट्या नघट्या नाताले पनि अलिकति घट्ला कि जस्तो चाहिँ लाग्छ।